सो गाइज हाम्रो अभिषेक भाइ, आविष्कार भाइ, प्रिन्सेस अनि त्यसपछि हाम्रो श्वेता दिदी अनि पूजा। ब्रदर हजुर नाम चाहिँ के अरे ब्रदर? तपाईँको नाम चाहिँ सरोज। ओके गाइज हाम्रो सरोज ब्रदर चाहिँ पारी होटलबाट चाहिँ हामीले लिन आउनु भएको छ होइन। सो गाइज अब हामी माथि जान्छौँ, केही छुटेको छैन नि। ल थ्याङ्क यू सो मच है ब्रदर। ल अब हामी ओके होटलमा जान्छौँ होइन त। आज हामी कुलेखानी ड्यामको चाहिँ माछा खाने हो होइन। कुलेखानी ड्यामको माछा खाइन्छ, रमाइलो गरिन्छ। अनि त्यसपछि आज फेरि हेर्नु हामी त्यो झरना जाने भनेर आएको होइन, मार्खु वाटरफल जान लगाएको। सो गाइस पानी परिरहेको छ होइन, के गर्ने अब जाउँ पहिला माथि होटलमा गरेछौँ, खाजा साजा खाम। ओके लेट्स सी। सो गाइस हामी चाहिँ होटलभित्र छिर्दैछौँ। यस्तो छ नि गाइस होटल होइन, हाम्रो पिन्टे डाउन आइपुग्यो। मेरो पिन्टे डाउन कल त हिँडेर सबै थकाइ लाग्छ, सबैलाई भोक लागिरहेको छ होइन। दिदी यता श्वेता दिदीलाई एकदम थकाइ लाग्छ। ओके भित्र जाउँ, के छ खानेकुराहरू। सो गाइस हामी चाहिँ खाना खाँदैछौँ होइन। अभिषेक भाइ यता छ, आविष्कार भाइ यता छ। भाइ खाना कस्तो लागिरहेछ? अभिषेक यम्मी छ है, भोकलाई। प्रिन्सेस ए पूजा पिन्चु दे चिकन खाना कस्तो लागिरहेछ हजुरलाई? सो गाइस होइन एकदम यम्मी खाना छ होइन। चिकन राइस हामी लिँदैछौँ अनि अघि फिसहरू खाना भन्ने कुरा चाहिँ खानुपर्छ, लाज मान्ने होइन गाइस। र हामी चाहिँ यो होटल द क्रस रिभर कुलेखानी ड्यामको यहाँनिर अपोजिट साइडमा छ होइन। एकदम यम्मी छ गाइस। अनि हामी अघिदेखि बोटमा आएर होइन, अनि यहाँनिर चाहिँ आएर अघि हामी एकछिन नास्ता खायौँ, त्यसपछि खाना बनाउँला। अनि हामी चिकन खाना खाँदैछौँ, यम्मी छ गाइस, यम्मी छ होइन। मिठो छ है? मिठो छ। यहाँ रिसाउनु भएको छ अलिअलि, के गर्नु हो, डन मान्छे हो। ओके लेट्स से हामीले फेरि यो टाइम ल्याप्स पनि लिइरहेको छौँ यहाँबाट होइन, कस्तो कस्तो हुन्छ हामी हेर्नेछौँ पछि। गाइस हामी चाहिँ यो अहिले होटल द क्रस रिभरमा चाहिँ हामीले खानासाना खायौँ होइन। अनि यहाँबाट अब हामी मार्खु वाटरफल जाँदैछौँ। पिन्छे तिमी अब 1 घन्टा हिँड्नुपर्छ, कति हिँड्न सक्छौ तिमी? सक्छौ? सक्दैन? पूजा त डन हो। हाम्रो आविष्कार भाइ पनि यहाँनिर हिँड्नको लागि एकदम तयार अवस्थामा। हाम्रो होटलको दाइ चाहिँ हुनुहुन्छ है। त्यही यो हाम्रो होटलको चाहिँ स्पेसल के छ यसो अरू कुनै अरू यहाँ चाहिँ हाम्रो ब्लगहरू हेरेर आउनुभयो भने होइन, अनि कस्तो तरिकाले आउँदाखेरि हुन्छ अनि के गर्दा हुन्छ, तपाईँको कन्ट्याक्ट नम्बरदेखि लिएर सबै भनिदिनुहोस्। हाम्रो स्पेसलिटी अब त्यो नाइट क्याम्प फायरहरू गरेर बारबीहरू बस्नुहुन्छ। हजुर त्यही हो होटल चाहिँ द क्रस रिभर। कन्ट्याक्ट नम्बर 98144675। ओके गाइस यो चाहिँ यहाँ त्यो पारीलाई यो पुरै मार्खु भन्छ होइन। अनि त्यसपछि हामी उताबाट आउँदाखेरि मार्खुमा पारिपट्टि चाहिँ पार्किङ छ होइन, त्यहाँबाट अनि कल गर्नुभयो भने यहाँ वारिबाट चाहिँ यहीँ होटलको बोर्ड चाहिँ लिन आउँछ होइन। यो सुविधा हुन्छ यहाँ चाहिँ आएर रमाइलो वातावरणमा चाहिँ आएर तपाईँले चाहिँ क्याम्प फायरदेखि लिएर हरेक चिज गर्न सक्नुहुन्छ होइन। ओके थ्याङ्क यू सो मच भाइ। सो गाइस हामी चाहिँ यहाँनिर होटल द क्रस रिभरमा बसेर चाहिँ खाना खाइयो, एकदमै यम्मी खाना थियो। अनि त्यसपछि यहाँबाट चाहिँ मार्खु वाटरफल 1.5 आवर लाग्छ अरे होइन। सो अनि हामी हिँड्दै जान्छौँ। यही हो हिँड्दै जाँदाको मजा छुट्टै हुन्छ भनेर चाहिँ हामी हिँड्दै गइरहेछौँ होइन। अब बाटो त राम्रै छ, माथिसम्म जाउँ।
कस्तो हुन्छ सो हामी हिँड्दै जान्छौँ हाम्रो दिदी यता हुनुहुन्छ पुजु यता अनि आविष्कार भाइ यता सोध्न पर्छ नि सो अब हामी जान्छौँ छ कि यो रोडै हो यही रोड जाने हो कि यही रोड सो गाइस हाइकिङको मजा छुट्टै हुन्छ होइन अनि हामी चाहिँ हिँड्दै जाउँ मजा आउँछ भनेर चाहिँ हिँड्दै गइरहेछौँ ओके गाइस हामी चाहिँ अहिले हाइकिङ गर्दैछौँ अनि मलाई यो ब्याग भिडाइदिइसकेको छ राइट नाउ आई एम फिलिङ सो टायर्ड जस्ट 5 मिनट मात्र भएको छ हिँडेको त्यही पनि मेरो हालत यस्तो खराब भइसक्यो मोटी भएर अब 1-1.5 घन्टाको बाटो भन्नुभएको छ है अब यो बाटो दिनदिनै हिँड्यो भने त मेरो त 6 प्याक आउँछ त ठिकै छ ह्याप्पी छु खुसी लाग्छ अब नयाँ बाटोको एक्सपिरियन्स गर्दैछु सो गाइस हामी चाहिँ होटल द क्रस रिभरमा चाहिँ टक्क खानासाना खायो होइन त्यहाँबाट हामी यो के भन्छ मार्को वाटरफलमा चाहिँ हामी जाँदैछौँ अनि सबैजना हिँड्दै हुनुहुन्छ होइन दिदीहरू तल आउँदै हुनुहुन्छ पिन्चे यता पछाडि यो मार्को वाटरफल पुग्न चाहिँ यहाँबाट 1 आवर जति लाग्नुपर्छ अरे सो गाइस त्यही भएर चाहिँ हामी हिँड्दैछौँ यहाँ हिँड्नु पनि मजा छुट्टै लियो भनेर चाहिँ हामी सबैजना हिँड्दैछौँ यहाँ दिदी यता हिँड्दै हुनुहुन्छ पूजा यता हिँड्दैछ मार्को वाटरफल पुग्न लाग्यौँ होइन पुग्न लाग्यो भन्दा नि अझै अलिकति माथि चाहिँ हामीले देख्यो होइन देख्न चाहिँ यहाँबाट अनि बाटो चाहिँ सो गाइस हामी यो एकदमै सानो बाटो आइरहेको एकदमै चिप्लो छ होइन अनि बिस्तारै बिस्तारै हिँड्दैछौँ गाइस हामी हाम्रो टोली अगाडि पिछाउनु भयो सो गाइस बाटो चाहिँ यस्तो छ होइन अनि यो चाहिँ अब त्यो रोड गयो भने अलिकति एकदमै बाटो लामो पर्ने भएर चाहिँ हामी यो सर्टकट बाटो आएको भएर चाहिँ यतापट्टिबाट अलि यस्तो बाटो छ र बाटो अलि अप्ठ्यारो छ गाइस पुजु लडी ल सबैलाई यहाँनिर अहिलेको यो सानो बाटो झर्दा फिलिङ्स भन्नु त ल मोटो एकदम एडभेन्चरस चिप्लो डर लाग्दो हजुर पनि घुम्न आउनुस् माथिबाट चिप्लेको भयो फेरि पारेको भयो अब जाने कसरी भइराछ मलाई त पुरा 1 करोड जुत्ता होइन चिप्लिने कुरै भएन होइन म चाहिँ 1-2 ठाउँ चिप्ले यो मेरो अलि स्लिपी भएछ यो म चप्पल आएर चिप्लेन हात्तीपाइले चप्पल त अनि फेरि ड्याङ्गै रोकिन्छ नि त ओके गाइस हामी चाहिँ अब पुग्नै लाग्यौँ भन्दा चाहिँ अब एकैछिनमा पुग्छौँ डेस्टिनेसन मार्को वाटरफल ओके अनि अगाडि आविष्कार भाइ अभिषेक अनि त्यसपछि गाइस यहाँ त म भइहालेँ होइन अनि हाम्रो दिदीहरू पछाडि हुनुहुन्छ दिदी अनि प्रिन्सेस खै कता देख्दैन त ओके मजा आइरहेछ गाइस सो गाइस यो बाटोहरूमा चाहिँ ल्यान्डस्लाइड भएको छैन यसरी अनि जसले बाइकहरू यस्तो गाडीहरू लिएर आउनुभयो भने चाहिँ एकदमै गाह्रो हुन्छ यहाँनिर मार्को वाटरफल आउनलाई यहाँ चाहिँ तपाईँहरू हिँड्दै आउँदा बेस्ट हुन्छ एकदमै बाटो अप्ठ्यारो छ चान्स नै छैन बाइक गाडीको त हाम्रो आविष्कार भाइ पुरा जुत्ता सुत्ता खोलेर होइन खोला तर्न रेडी अभिषेक माथि पुरा कताबाट जाने भनेर हिँड्दैछ होइन कताबाट जाने भनेर हामी विचार गर्दैछौँ गाइस यो खोला कसरी हो खोला कसरी तर्नी भन्छ डेन्जर छ मम्मी गहिरो छ अरे ओके
पारी जाउँ। सो गाइस म चाहिँ सुज खोल्नु परेन यहाँ ढुङ्गा टक्क उफ्रेर आएँ। पुरा स्पाइडरम्यान हो नि त अब हाम्रो साथीहरूसँग जुत्ता खोल्दै हुनुहुन्छ। हाम्रो भाइ माथि कताबाट चाहिँ जाने भनेर हेर्दैछ होइन। औ त सिधौ छैन नि गइसक्यो क्या। आऊ यहाँबाट अभिषेक भाइ त डनै हो नि तिमी त। आयो अभिषेक भाइ ल ल बिस्तारै बिस्तारै आउनु। गुड गुड वाह वाह दामी दामी। त्यो ल्याउ लाग्छ कि। ओके गाइस फाइनली सबैजना चाहिँ खोला तर आइपुग्यो यताबारीबाट होइन। दि तैँले कस्तो फिल भयो त खोला तर्दा? मलाई डर लाग्यो बच्चाहरूलाई तराउन गाह्रै भयो। त्यही हो गाह्रो। त्यो रमाइलो छ रमाइलो भएछ। बुझ्यौ तिमीलाई अनि अहिले खोला तर्दा के भयो कस्तो रमाइलो भयो तर डर लाग्यो? मलाई त एकदम च्यालेन्जिङ लाग्यो। हो दामी हजुरहरू पनि आउनुहोस् एकचोटि घुम्न। आइसक्यो? यहाँ लास रमाइलो लाग्यो यार। हो ओपी ओके हो है। यहाँ माछा पाउँछ नि अहिले माछा मार्नु पानी बवाल चिज छ है। ओके गाइस हामी यो चिज पानी मैले गएर माथि गएर नुहाउनुपर्छ। भदै नि रे माया बहिनी के गर्न आफू। हेलो राम दाई। हेलो हेलो कस्तो लागिरहेको छ त आज? एकदम ओपी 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 ल छिटो आउनु ल। ल सो गाइस हजुर चाहिँ यो मार्को वाटरफल आउँदै हुनुहुन्छ भने यो तलबाट आउनु भइसकेपछि यहाँबाट आइसकेपछि यो रेलिङ छ होइन। अनि यो रेलिङबाट चाहिँ सिडीहरू बनाएको छ। यो सिडी हिँड्नुभयो भने चाहिँ हामी वाटरफल पुग्छौँ गाइस। मार्को वाटरफल अब हामी फाइनली पुग्नै लागिसक्यौँ। एकदम ओपी छ गाइस। वाउ म तपाईँलाई देखाउँछु है त गाइस। सो गाइस फाइनली हामी चाहिँ यो मार्को वाटरफल पुग्दैछौँ गाइस होइन। यहाँ देख्न सक्छौँ पानी गाइस। मार्को वाटरफल एकदम ओपी छ। अब हामी जाँदैछौँ सबैजना अगाडि हिँड्दै हुनुहुन्छ। ओके लभली पिपल। सो गाइस यहाँ चाहिँ यस्तो सिडी छ होइन। रेलिङ राखेको छ एकदम हिँड्नलाई सजिलो छ होइन। अनि जो यहाँनिर चाहिँ यो मार्को वाटरफलको लागि चाहिँ यो आउनको लागि चाहिँ एकदमै सजिलो इजी छ गाइस। हिँड्न चाहिँ पर्छ यसो हाइकिङ बवाल छ गाइस। हामीले चाहिँ बाइकमा आएर अनि यो मार्को बजारमा राखेर अनि हामीले चाहिँ यता होटलबाट डुङ्गा बुक गरेको थियौँ। अनि त्यो बोर्डमा चाहिँ यता आएर खानासाना खायौँ। खानासाना खाएर अनि त्यहाँबाट हिँड्दै आएको गाइस होइन। अनि बडो मजा आइरहेछ। सो फाइनली इन आवर डेस्टिनेसन मार्को वाटरफल गाइस। बवाल छ बुझ्यौ? अहिले अनि टायर भयो त भने तिमीलाई नि यो कस्तो फिल भइरहेछ अहिले? गाह्रो पनि भयो धेरै गाह्रो भयो। पसिना आयो मैले त एकदम पसिना एकदम धेरै आइरहेछ होइन। दि गाह्रो भयो हजुरलाई? धेरै ओके हिँडेको छैन कहिले पनि यस्तरी गाह्रो प्लस मजा। अब रिल्याक्स ओके अब हामी माथि वाटरफलमा गएर एकदम इन्जोय गर्छौँ गाइस। ओ के भइरहेछ गाइस? मजा आइरहेछ है त अभिषेक? ओ गाइस इट्स अ हेभन गाइस। इट्स अमेजिङ।
अब हामी यहाँनिर स्विमिङ गर्छौँ गाई। यता ठुलो पोखरी छ है, मजाले सरर स्विमिङ गरिन्छ। सो गाइस अब हामी मेन वाटरफलमा जान्छौँ होइन होइन अभिषेक भाइ। ल यता चाहिँ यस्तो छ गाई चाहिँ। म त यहाँ जाँदैछु, तलबाट जाँदा पनि हुन्छ। अभिषेक मजा आइरहेको छ नि त। यस्तो पसिना आयो यहाँ, क्या कुल भएको यहाँ आइपुग्यो है। तर जे होस् यहाँ चाहिँ यस्तो सिडीहरू बनाइरहेको छ होइन, एकदमै पानी सकाइ जाने चाहिँ एकदम राम्रो बनाएको रहेछ होइन। वाउ गाइस बहुत बडो मजा आइरहेछ। लास्ट त्यो वाइ त्यहाँ चाहिँ बस्छ भने यसो बनाइरहेको छ होइन। रोकी छ गाइस, त्यहाँ जाने हो गाइस। हामी यहाँ पनि स्विमिङ गर्छौँ तर पानी एकदमै फ्लोमा आइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पुरा यहाँसम्म पानी आइरहेको छ। ओहो चिसो यार पानी। ओ गाइस पुरा पानी परेको चाहिँ मजाले पानी आइरहेको छ होइन भाइ। यहाँ त एकदिन पुरै भिज्छ है। टाढो सो गाइस यहाँ चाहिँ रेनबो परिरहेको छ होइन, एकदम बवाल भइरहेछ। मजा आइरहेछ होइन। मुन्डै भाग्नु भयो मेरो हातमा। गाइस ओपी रेनको आएको छ यहाँनिर, गाइस ओपी छ होइन। दिस इज अ मार्कु वाटरफल गाइस। La beber.
बबाल ड्यान्स आइरहेको थियो होइन बबाल ड्यान्सको आइरहेको थियो कस्तो दामी यो घाम लगाएर होइन अनि एकदम भिडहरूलाई चाहिँ एकदमै न्यानो न्यानो घाम लगाएर चाहिँ एकदम मजा आइरहेको छ गाइज होइन अब यहाँबाट चाहिँ म थोरै टाइम ल्याप्स लिनको लागि चाहिँ यहाँनिर राख्दैछु यो मोबाइल सेट गर्दैछु एकदमै मजा आइरहेको छ सायद बोलेको नसुनेको नि हुनसक्छ सानो सानो छाउँ लगाएको हुनसक्छ होइन बाटो एकदमै चिप्लो छ सो एकदमै मजा आइरहेको छ होइन अनि हामी अब यहाँनिर नुहाउँछ अनि त्यसपछि हामी अब फर्किन्छ गाइज होइन थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो होइन हाम्रो एउटा लाइक गर्नु होला सेयर गर्नु होला अब हाम्रो च्यानल आएर सब्सक्राइब गर्नु होला हामीले त्यस्तो भिडियो डेली पनि गर्नेछौँ होइन अझै पनि गर्नेछौँ र एकदमै रमाइलो छ गाइज होइन ओके मैले पनि अलिअलि सिनेमेटिक सटहरूको एउटा देखाउँछु होइन यो चाहिँ एकदमै अमेजिङ छ होइन एकदमै बवाल छ गाइज होइन राम्ररी बसेर यसरी भिडियो बनाउन एकदम मजा आइरहेको छ टिकटक पनि गरेर बनाएको छु गाइज टिकटक पनि मेरो फलोवर